नमस्कार, सगरमाथा टेलिभिजन को प्रस्तुति एसटीवी च्याट मा यहाँलाई स्वागत छ। म सुनील दहाल। वैशाख 30 को मतदान त्यसपछि को परिणाम आउने क्रम जारी छ र परिणाम अन्तिम चरणमा पुगेको छ। सत्ता गठबन्धन र प्रमुख प्रतिपक्ष नेकपा एमाले बीच प्रतिस्पर्धा पेचिलो बन्यो र विशेष गरी सत्ता गठबन्धनमा नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रलाई यो गठबन्धन फलदायी देखियो भने प्रमुख प्रतिपक्ष नेकपा एमालेको लागि यो चुनौती देखिएको छ। यसभन्दा अगाडि एमालेले जितेका र वर्चस्व रहेका पालिकाहरूमा यसपटक गुमाउनु पर्ने बाध्यात्मक अवस्था सिर्जना भएको छ भने माओवादी केन्द्र र नेपाली कांग्रेस अलि बढी उत्साहित देखेका छन् भने गठबन्धनभित्रको अर्को दल नेकपा एकीकृत समाजवादी भने अलिकत असन्तुष्ट देखिएको छ र डाक्टर भट्टराईले निर्वाचनमा धाँधली भएको र माधव कुमार नेपालले निर्वाचनमा सेटिङ भएको भनेर आलोचना गरेका छन्, टिप्पणी गरेका छन्। त्योसँगै पहिलो कार्यकाल सकेको स्थानीय सरकारले कि साँच्चै नै आफू स्थानीय सरकार भएको महसुस गर्न पायो र त्यो जनताले महसुस गर्ने अवसर पाए। अब दोस्रो कार्यकाल प्रारम्भ भएको छ, स्थानीय सरकारले के गर्नुपर्छ जनपक्षीय कामको लागि र त्यो सँगसँगै पछिल्ला समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर रघुवीर बेस्ट। यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? आरामै छु। अब यो वैशाख 30 को स्थानीय तहको निर्वाचनको मत परिणाम अन्तिम चरणमा पुगेको छ। तपाईँले पनि यसलाई निकै नजिकबाट यो नतिजालाई हेरेर विश्लेषण गरिरहनु भएको छ। यसलाई तपाईँले कुन रूपमा विश्लेषण गरिरहनु भएको छ, कुन रूपमा टिप्पणी गर्न चाहनुहुन्छ? छलफलबाट सुरु गरौँ। म त अर्थ राजनीतिको विश्लेषण गर्ने मात्रै हो, राजनीति होइन। हामी अर्थ राजनीतिको विश्लेषकको हिसाबमा एउटा संस्थागत र संरचनागत चाहिँ को विकासको जुन क्रममा हामी छौँ त्यसको लागि यो चुनाव चाहिँ एउटा फाउन्डेसनको रूपमा, एउटा कोसेढुङ्गाको रूपमा हुन्छ कि भन्ने मैले देखेको छु। कारण किन भन्दाखेरि प्रजातन्त्रमा जुन संरचनाहरू हामीले राजनीतिक संरचनाहरू खडा गऱ्यौँ जनताका लागि जुन विषयवस्तुलाई उत्थान र सम्बोधन गर्ने हिसाबमा र प्रजातन्त्र तल्लो निकायसम्म पुर्याउने र साथमा जनताका कुराहरूलाई तल्लो जनताले नै निर्णय गर्ने र त्यसलाई योजनाबद्ध हिसाबमा जुन हाम्रो संविधानले परिकल्पना गरेको छ त्यसलाई एउटा संस्थालाई गतिशील दिन, त्यो संरचनालाई गतिशील दिन र गतिशील बनाउन, त्यसलाई चाहिँ अझ चुस्त दुरुस्त बनाउनको लागि चाहिँ यो चुनावले थोरै मात्रा भए पनि योगदान गर्छ कि जस्तो मलाई लागेको छ अहिले। किन भन्दाखेरि जनता सहभागी भएको छ र जनताले चाहिँ मत दिन पाएको छ, त्यो मतले गर्दाखेरि तपाईँले परिणाम हेर्नुभयो भने परिवर्तनशील परिवर्तन परिणाम आएको छ। किन भन्दा पहिलो फेजमा जो मान्छेहरूले मेयर उपमेयर चलाएको छ त्यसलाई जनताले यदि उसको हिसाब किताबको हिसाबमा, उसको काम गराएको र परिणामको हिसाबमा, त्यसको सेवा र सुविधाको चाहिँ दिएको हिसाबमा जनताले कसैलाई चाहिँ सजाय दिएको छ, कसैलाई चाहिँ सम्मान गरेको छ, त्यो गर्न पाउनु भनेको त जनताले जुन अधिकार हामीले मौलिक अधिकार यो संविधानले प्रदान गरेको छ त्यो हिसाबमा जनताले चाहिँ मत जाहार गरेको देखिन्छ। र त्यसका कारणले गर्दाखेरि संस्था जुन स्थानीय निकाय, अहिले तपाईँले हेर्नुभयो भने संघीयतामा सबैभन्दा काम लागेको र काम गरिरहेको एउटा चाहिँ संस्था भनेको स्थानीय निकाय मात्रै हो। त्यो प्रदेशसँग तुलना गर्नुभयो या अरूसँग तुलना गर्नुभयो भने त्यसले मात्रै जनताका प्रत्यक्ष सरोकारका विषयलाई सम्बोधन गरेको, त्यो संस्थालाई चाहिँ अहिले जीवन्त बनाउने हामीले चाहिँ काम चाहिँ अहिले यो चुनावले गरेको देखिन्छ शान्तपूर्ण तरिकाले। क्रमिक रूपमा तपाईँसँग म आज अर्थ राजनीतिक हिसाबले विश्लेषणात्मक छलफल गर्न अलिक बढी इच्छुक छु। तपाईँ त्यसमा दक्ष हुनुहुन्छ मलाई थाहा छ र त्यो सँगसँगै अहिले म यो तपाईँले उठाएका पाटाहरूमा आउँछु। किन भन्दाखेरि यो संहिताको पहिलो अभ्यास स्थानीय सरकार, प्रदेश र केन्द्र र
प्रदेश भन्दा पनि स्थानीय सरकार कोरोनाको समयमा बलियो बन्यो भन्ने किसिमका टिप्पणी पनि भए, चर्चा पनि भए, र सँगै स्थानीय सरकारमा गएको विकृति, सिंहदरबारको विकृतिको विषयमा पनि म छलफल गर्नेछु। त्यसभन्दा अगाडि अलिकति म राजनीतिक समीक्षा पनि गर्न चाहन्छु। यो मत परिणाम आइरहँदाखेरि सत्ता गठबन्धनभित्रका दलहरू बिचमा चाहिँ असन्तुष्टि देखियो, होइन? माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईले चाहिँ, माधव नेपालले सेटिङ भन्नुभयो, प्रचण्ड देउबाको सेटिङ, र डाक्टर भट्टराईले चाहिँ धाँधली, गठबन्धनभित्रै धाँधली भयो भनेर टिप्पणी गर्नुभयो। यसलाई तपाईँले कुन रूपमा आफ्नो विचार राख्न सक्नुहुन्छ? म चाहिँ नि एउटा मताधिकार भएको, एउटा नागरिक भएको हिसाबले तपाईँले र साथै चाहिँ आर्थिक हिसाबमा र आर्थिक नीति अर्थ राजनीतिको कुराहरू गर्ने भएको हिसाबले तपाईँले कहिले चाहिँ नि देख्नु भएको छ स्याउमा चाहिँ नि ऊ नास्पति फलेको, या चाहिँ नि सुन्तलामा चाहिँ नि कागती फलेको? हामी त्यो काम गर्दैछौँ जुन कुराहरू हाइब्रिड गर्दैछौँ। हामी अहिले तपाईँले राजनीतिलाई हेर्नुभयो भने सिद्धान्त कहाँ छ, आदर्श कहाँ छ? र तपाईँले हेर्नुभयो भने जुन चाहिँ आद अहिले तपाईँको रक्सीमा सबै मिल्ने जस्तै चाहिँ, जस्तै भनौँ न टुकुचामा सबै चाहिँ फो मिल्ने जस्तै चाहिँ, सबै सिद्धान्त एउटा एउटा छ। तपाईँले पार्टीगत हिसाबले प्रिन्सिपललाई हेर्नुभयो भने सिद्धान्त त एउटा कङ्ग्रेसको एउटा सिद्धान्त छ, हाम्रो लेफ्ट विङको चाहिँ एउटा सिद्धान्त छ, कहाँ कसरी मिसिन सक्छ भने क्या? हामी के एक्सपेरिमेन्ट गर्दैछौँ भन्न खोजे तपाईँको? हामी सङ्घीयता या दलीय या प्रजातन्त्रमा हामी निर्दलीय चाहिँ वैचारिक चाहिँ भिन्नताभन्दा वैचारिक चाहिँ यो चाहिँ एउटै किसिमको चाहिँ विचारहरूमा आधारमा एउटा पसल मात्रै छुट्टै हिसाबमा हामी त्यो चिजलाई मिलान गर्दैछौँ। व्यक्ति फरक छ तर विचार त एउटै भएको देखिन्छ नि त। नत्र हो भने म एकातिर जाँदैछु र अर्को चिज कुराहरू गर्दैछु भने त्यो कसरी मिल्न सक्छ भने क्या? पवित्र छ यो सबै चिजहरू, अनि त्यो पवित्र नभएको चिजमा जो सिद्धान्त निष्ठ मान्छेहरूले कसरी व्यवहार गर्छ, त्यसले संस्थालाई कसरी हेर्छ, त्यो संरचनामा उसले कस्तो व्यवहार गर्छ र सम्बोधन गर्छ भन्ने कुरा त हामीले विश्लेषण या चाहिँ सोच्नुपर्ने कुरा हो नि त। जस्तै तपाईँले भरतपुरको केसलाई हेर्नुभयो भने त्यहाँ 94 वर्षको एकजना हाम्रो बुढाबाबा हुनुहुन्छ, उहाँले भन्नुहुन्छ कि तपाईँको चाहिँ म प्रत्येकपल्ट रुखमा मात्रै चाहिँ भोट हालेको मान्छे, म अब कसरी तपाईँको चाहिँ अर्को चिन्हलाई भोट हालौँ भन्छ। भन्नु खोजे के भन्दाखेरि तपाईँको सिद्धान्त मान्छे जनता जो स्थानीय निकायमा छन् जसलाई कङ्ग्रेससँग लेना देना छैन, या तपाईँको एमालेसँग लेना देना छैन, तपाईँको माओवादीसँग लेना देना छैन, तर सिद्धान्तसँग लेना देना छ, जसले तपाईँको त्याग गरेको छ तर सत्ता र शक्तिसँग उसको लेना देना छैन, त्यो मान्छेले के गर्छ भन्नुहोस् न? माथि त मिलायौँ हामीले, विस्कीमा मिसियौँ होला, या शक्ति र सत्तामा चाहिँ हामी एकै ठाउँमा आयौँ होला, त्यो चिज त्यो जनता जो चाहिँ सिद्धान्त निष्ठ छ, जो विचारमा लागेको छ, त्यसले तपाईँको चाहिँ सम्बोधन या त्यसले स्वीकार गर्नुपर्छ कि पर्दैन भन्ने कुरा पहिलो प्रश्न हो। र त्यसले गर्दाखेरि माथि सत्ता र शक्ति चाहिँ जसले चाहिँ जो जनताले चाहिँ त्यसलाई मन त्यो त्यसको लागि चाहिँ विरोध गरेको छ, त्यो विद्रोहको रूपमा हामीले लिन सक्छौँ। त्यसका कारणले गर्दाखेरि त्यो जनताले जुन चाहिँ सत्ता शक्तिमा चाहिँ पार्टीमा नेतृत्व छन्, ती नेतृत्वको कुरालाई चाहिँ उसले विद्रोह गरेको हो, जसका कारणले गर्दाखेरि जुन चाहिँ तपाईँको चाहिँ अहिले कमेन्टहरू आएको छ त्यो स्वाभाविक थियो। तर साहब, तपाईँले यो तर्क राख्दाखेरि चाहिँ तपाईँले विचार, सिद्धान्त, विधि, प्रक्रिया, पार्टी केही पनि काहीँ त्यसको मेल खाँदैन, तर दलीय स्वार्थ, व्यक्ति स्वार्थ र आफू अनुकूलको परिणाम निकाल्नको लागि माथि बसेका राजनीतिक दलहरूले जबरजस्त सिद्धान्तलाई प्रतिबन्ध लगाउने प्रयास गरे भनेर तपाईँले टिप्पणी गर्दाखेरि, हामीले यस किसिमको टिप्पणी गऱ्यौँ, विश्लेषण पनि गऱ्यौँ, विभिन्न पाटाबाट त्यसमाथि छलफल पनि गऱ्यौँ, तर जनताले मत दिने क्रममा त वैशाख 30 गते त त्यसलाई आत्मसात गरेको जस्तो देखियो नि त। काहीँ पनि गठबन्धन त्यति देखिएको छैन। अहिले तपाईँको त्यो गठबन्धन तपाईँको सबै ठाउँमा यदि तपाईँले विश्लेषण गर्नुभयो भने त्यो उहाँहरूले जुन ढङ्गले सत्ता र शक्तिको लागि केन्द्रबिन्दु गरेर तपाईँको चाहिँ विधि र सिद्धान्तलाई चाहिँ अर्कोतिर राखेर जुन गरेको छ त्यसमा तपाईँले हेर्नुभयो भने कसलाई फाइदा भएको छ र 40% कङ्ग्रेसलाई आएको छ,
माओवादीलाई तपाईको करिब करिब 15% जति चाहिँ नि सिट जितेको अवस्था छ अग्र दुवै पार्टीले त विगतको 25% छ तर अगाडिको स्थानीय तर हामीले बिर्सिनु नहुने हैन बिर्सिनु नहुने कुरा त स्थानीय यसभन्दा अगाडिको स्थानीय सरकारको जुन किसिमको उनीहरुको नतिजा आएको थियो विशेष गरी नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रको अहिलेको परिणाम त उनीहरुको लागि सुखद जस्तो देखिएको छ नि सुखद भए पनि म त त्यहाँ गइराखा छैन तपाईले एकीकृतको हेर्नुस् न तपाईले अरु पनि त छन् त त्यो गठबन्धनमा अनि उहाँहरुको परिणामलाई हेर्नुस् न पहिलो कुरा त गठबन्धन राम्रो तरिकाले चल्यो कि चलेन त्यो कुरा जनता त्यो चाहिँ त्यो हिसाबले भोटको प्याटर्न चाहिँ गयो कि गएन त्यो गएको देश चाहिँ ललितपुरकै तपाईलाई नजिकको चाहिँ देख्नु भएको छ माओवादीको उपमेयर पाएको छ र कांग्रेसको तपाईको चाहिँ मेयर पाएको छ माओवादीको उपमेयर पाउनेको गुनासो के छ भन्दाखेरि मलाई कांग्रेसको मान्छेले भोटै हालेन भन्ने गुनासो छ अहिले तपाईले शोभा ती चीजहरु घटनाहरु धेरै ठाउँमा छ त्यसको कारणले गर्दाखेरि जुन आज तपाईको षड्यन्त्र भयो या चाहिँ गठबन्धनमा राम्रो काम भएन त्यो सबै प्रतिक्रिया जुन नेताहरुबाट आएको छ त्यसको परिणाम हो त्यो तर फेरि नेपाली कांग्रेसका नेताले हैन परिणाम सबैको दुईवटा पार्टीलाई फाइदा भयो कांग्रेसको नेताहरुको भनाइ सुन्दाखेरि हिजो मात्रै मैले झन्डै एक दर्जन नेपाली कांग्रेसका ठूला नेताको प्रतिक्रिया सुने उनीहरुले यस परिणामलाई सुखद रूपमा र गठबन्धन परिपक्व बनेको भनेर अर्थाएका छन् भन्दाखेरि अब माधवकुमार नेपालले त्यसलाई आत्मसात गर्न सकेका छैनन् जुन एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले त गम्भीर प्रकृतिको अब समीक्षा हुन्छ गठबन्धनभित्र भनेर चुनौती दिएका छन् र त्यो सँगसँगै यताखेरि चाहिँ अब माओवादीले चाहिँ गठबन्धन परिपक्व भयो अब हुने यसपछि हुने मङ्सिरतिर हुने सङ्घ र प्रदेशको निर्वाचनसम्म अब यो परिपक्व भयो भनेर निर्कुल निकालेका छन् अब के भन्ने होइन उहाँहरूको लागि त दुईवटा दलको लागि परिणाम अनुकूल भएको छ उहाँहरूले स्वाभाविक रूपमा त्यो भन्नु पनि टिप्पणी स्वाभाविक रूपमा त्यो फाइदा भइसकेपछि त्यसले चाहिँ राम्रो काम गरेपछि त्यो परिणाम चाहिँ राम्रो भएपछि त स्वाभाविक त्यो टिप्पणी आउनु त स्वाभाविक हो त तर मुख्य कुरा के छ भन्दाखेरि तपाईले जुन गठबन्धन गरिराख्नु भएको छ तपाई सबै मान्छेलाई लिएर जा गइराख्नु भएको छ कि छैन सन्तुष्टिका साथ र उनीहरूले जे हामीले प्रतिबद्धता जाहेर गरेका छौँ जे कुराहरू गरिरहेका छौँ त्यो चिज गरिरहेका छौँ कि छैनौँ यहाँ जित्नु र हार्नुसँग कुरा भएन मुख्य कुरा गठबन्धनमा रहेका मान्छेहरु प्रतिस्पर्धाको अन्तिम निष्कर्ष भनेको त जित र हार होइन र होइन त्यो मात्रै होइन तर गठबन्धनमा जो मान्छेले नेतृत्व लिएको हुन्छ त्यसको चाहिँ त्यहाँ बसेका मान्छेहरुको पनि सन्तुष्टि त आवश्यकता होला नि त त्यो सन्तुष्टि भएन भने गठबन्धन कहाँ जान्छ भन्नुस् त अहिले तपाईको चाहिँ अहिले तपाईको दुईवटा पार्टीलाई चाहिँ राम्रो भएको छ र परिणाम राम्रो आएको छ त्यसले मात्रै त्यहाँ चाहिँ 5-6 वटा दल छ नि त अनि गठबन्धन टिक्छ त तपाईलाई के लाग्छ अहिलेको जुन किसिमको स्थानीय तहको बैशाख 30 को जुन किसिमको नतिजा अहिले पनि तपाई हामी छलफल गर्दा खेरि पनि सार्वजनिक भइरहेको छ अब यो यताखेरि सत्ता गठबन्धन विशेष गरी पाँच दलीय सत्ता गठबन्धनको अवस्था के हुन सक्छ केपी शर्मा ओलीले त हामीले चाह्यो भने एक हप्तामा तलमाथि गरिदिन सक्छौँ भन्नुभएको थियो हिजो मात्रै एमालेकै उपमहासचिव प्रदीप गेवालीको आशय पनि त्यस्तै थियो के हुन्छ त्यो सम्भावना छ हाम्रो राजनीति हेर्नुस् हाम्रो राजनीति देशको हितको लागि र देशको आवश्यकता र देशको चाहिँ जुन जनताको जुन इच्छा आकांक्षा छ त्यसलाई ध्यानमा राखेर गर्ने कुराहरू हुँदैन हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि गेम राजनीतिमा जहिले पनि पसिबिलिटी रहन्छ जसमा चाहिँ यहाँ चाहिँ सत्ता केन्द्रबिन्दु राखेर त्यहाँ चाहिँ सत्ता गठबन्धनहरू टुट्न सक्छ नयाँ बन्न सक्छ त्यो एउटा स्वाभाविक प्रक्रिया हो र त्यसमा चाहिँ उहाँहरूले जुन हिसाबले चाहिँ नेगोसिएसन या चाहिँ जुन तरिका ढङ्गबाट कामहरू गरिरहनु भएको होला त्यसको हिसाबले त्यो कुरा उहाँले बोल्नु भएको छ त्यसलाई हाइपोथेटिकल्ली अहिले हामीले चाहिँ कमेन्ट गर्दाखेरि त्यो अलि अपूर्ण र तपाईँको चाहिँ अलि इम्याच्योर चाहिँ कमेन्ट हुनसक्छ किन भन्दाखेरि राजनीतिमा सम्भावनाको खेल न हो राजनीति तर मुख्य कुरा हाम्रो कन्सर्नको विषय के छ भन्दाखेरि हाम्रा दलहरूले या यिनीहरूले या सरकारले चाहिँ पिज राष्ट्रको इच्छा र राष्ट्रको चाहिँ जुन इच्छा इन्ट्रेस्टलाई काम गरेको छ कि छैन र जनताको चाहिँ आवश्यकतालाई ध्यानमा दिएर त्यसलाई सम्बोधन गरेको छैन छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो
त्यो महत्त्वपूर्ण चाहिँ चीजलाई चाहिँ उहाँहरूले कतिको परिणाम दिनुभएको छ, कतिको प्रभावकारिता गरेको छ भन्ने कुरा नै हामीले सोच्नुपर्छ। उहाँहरूले व्यक्तिगत रूपमा के बोल्छ, कसो बोल्छ, तपाईँले व्यक्तिगत रूपमा त्यो कमेन्टलाई र टिप्पणीहरूलाई बोलाइलाई हेर्नुभयो भने तपाईँ चाहिँ तपाईँलाई चाहिँ शान्त वातावरणमा गएर ध्यान गर्नुपर्ने सिचुएसन हुन्छ। किन भन्दाखेरि प्रोपागान्डाहरू राजनीतिमा चलिरहन्छ, कुराहरू आइरहन्छ, कति कुराहरू चाहिँ डेभलपमेन्ट हुन्छ, कति कुराहरू हुँदैन, तर त्यसले चाहिँ प्रजातन्त्र र हाम्रा जुन चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई सुस्वस्थ र त्यसलाई विकास गर्न र जनताका आवश्यकता र उसका चाहिँ जुन अधिकार मौलिक अधिकारहरू छ त्यसको लागि चाहिँ उपयोग गर्नको लागि कतिको त्यसले चाहिँ काम गर्यो भन्ने कुरा हाम्रो लागि महत्त्व राख्छ। पक्कै पनि जनतालाई त्यो महत्त्वपूर्ण हो। राजनीतिमा असम्भव भन्ने कुरा केही पनि हुन सक्दैन र सम्भव र असम्भवको बिचमा राजनीति चलेको हुन्छ। अहिले हामीले यो गठबन्धनको विषय त अब अलिक पुरानो जस्तो पनि देखेको छ, फेरि गठबन्धनको भविष्यमाथि पनि फेरि चर्चा सुरु भएको छ, टिप्पणी चिन्ता पनि सुरु भएको छ। अघि हामीले चर्चा गऱ्यौँ गठबन्धन काहीँ कतै पनि मिल्दैन, न विचार मिल्छ, न सिद्धान्त मिल्छ, न एजेन्डा मिल्छ। यतिसम्म कि गठबन्धन गर्ने गठबन्धनकर्ताहरूले स्थानीय सरकारमा आफ्नो वर्चस्व कायम गर्नको लागि संयुक्त घोषणा पत्र समेत उनीहरूले सार्वजनिक गर्न सकेन। मुस्किलले केही आफ्ना मानिसहरू उठेका छन् जहाँ राजनीतिक रूपमा पनि त्यसको प्रभाव र दबाव पर्छ। मूल राजनीतिमा ती स्थानमा आमसभाभन्दा बाहेक अरू केही पनि गर्न सकेनन्। हजुर, र यी पछिल्लो प्रतिक्रिया जो जित्ने दलका नेताहरू छन्, गगन थापाले सुखद भन्नुभयो, डाक्टर भट्टराईले असन्तुष्ट व्यक्त गर्नुभयो, माधव नेपालले असन्तुष्ट व्यक्त गर्नुभयो, अनि नेपाली कङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले चाहिँ जनता अचम्मका छन्, एजेन्डा हेर्नु पर्दैन, नारा हेर्नु पर्दैन, घोषणा पत्र हेर्नु पर्दैन, तर काङ्ग्रेसलाई पत्याए। कस्तो बौलङ्गी छ कि नेपालको राजनीति, होइन? तपाईँलाई के लाग्छ? त्यो पनि होइन, स्थानीय तहमा चाहिँ नि अब तपाईँले हेर्नुभयो भने हाम्रो दलीय जुन चाहिँ नि संरचना र संस्थागत कुराहरू र त्यसको विधि विधान र त्यसको निर्वाचनमा हामीले जुन चाहिँ नि उम्मेदवारको छनौटको प्रक्रिया हेर्नुभयो भने विधि पनि मानेको छैन, संस्थागत विकासलाई पनि ध्यान दिएको छैन र त्यहाँ सिद्धान्तका कुराहरू पनि छैन। हेर्नुहोस्, र त्यसले गर्दाखेरि चिन्ताको विषय कहाँ छ भन्दाखेरि हामी संघीयता जस्तो चाहिँ एकदमै ठुलो डेमोक्रेटिक एक्सर्साइजको लागि यो दलीय चाहिँ संस्था संरचनाहरू र संस्थाहरू चाहिँ सक्षम छ कि छैन भन्ने कुरा सोच्नुपर्ने कुरा छ, एउटा कुरा। दोस्रो कुरा कहाँ छन् भन्दाखेरि जनता चाहिँ स्थानीय निकायमा के हुन्छ भन्दाखेरि जनता चाहिँ आफ्नो वडामा जो मान्छेसँग सम्पर्क छ उसले चिने जानेको हुन्छ, उसलाई सिद्धान्तसँग लेना देना हुँदैन, उसलाई लेना देना के छ भन्दाखेरि चिनेको छ कि छैन एउटा काम, दोस्रो कुरा उसको इमोसनल एट्याचमेन्ट छ कि छैन, तेस्रो कुरा उसले काम गरेको छ कि छैन या सम्भावना छ कि छैन, यो तिन चारवटा कुरालाई हेरेर उसको चरित्र ठिक छ कि छैन यो त्यसरी निर्णय त्यो भोट चाहिँ त्यसरी गएको हुन्छ। यहाँ कङ्ग्रेसलाई या एमालेलाई या तपाईँको चाहिँ त्यसको हिसाबले मात्रै पनि भोट गएको हामी देख्दैनौँ। किन भन्दाखेरि एउटा चाहिँ सक्रिय मान्छे अलिकति थोरै क्रस गरेँ मैले, अलिकति यसलाई यो प्रश्नमाथि थप प्रश्न मैले थपेँ। हजुर, यदि त्यस्तो हो भनेदेखि जस्तो कि जुन साइजको छ नि त माधव कुमार नेपालले नेतृत्व गरेको एकीकृत समाजवादी, उसले जुन एउटा अवसर प्राप्त गरेको छ ठुला महानगरपालिकामा पनि आफ्नो प्रमुखमा उम्मेदवारी दिने अवसर प्राप्त गरेको छ गठबन्धनभित्रबाट, उसको अवस्था हेर्दाखेरि चाहिँ नमानौँ कि पोखरा महानगरपालिकामा अथवा मकवानपुर उपमहानगरपालिकामा त यसले चाहिँ जित नै हासिल गरिसकेको अवस्था छ। मत हेर्दाखेरि 38,000 लगेर 3800 मत खसाल्नु पर्ने अवस्था छ, र त्यो त सफल देखिँदैछ, होइन? मकवानपुरमा सफल देखियो, उता पोखरामा पनि त्यस्तो सम्भावना देखिँदैछ, भनेपछि गठबन्धन पनि त जनताले रुचाएको जस्तो देखिन्छ नि फेरि। अब यसो छ, त्यसमा हामीले विश्लेषण गर्नुपर्ने कुरा के छ भन्दाखेरि पोखरा महानगरपालिकाको चाहिँ नि कति चाहिँ एमालेका क्याडर थिए र एक्टिभ मेम्बर कति छन् र साथै चाहिँ हेटौडामा कति छन् भन्ने कुरा हामीले सोच्नु जरुरी छ। अब त्यहाँ चाहिँ पहिलो पनि तपाईँको आधार उहाँहरूले क्लेम गरेको अनुसार चाहिँ 20,000 पोखराको कुरा गर्दाखेरि हाम्रो चाहिँ सक्रिय कार्यकर्ता 20,000 बढी छ जो चाहिँ यसमा आएको छ भन्ने कुरा ऊ क्लेम गरेको हामी सबैलाई थाहा भएको कुरा हो।
त्यसले गर्दाखेरि त्यो चिजलाई चाहिँ ध्यान दिनु जरुरी छ। एमालेबाट कति मान्छे चाहिँ यसमा गएछ, हेटौडामा तको विरोध खतिवडाको चाहिँ राम्रो पहुँच र प्रभाव भएको क्षेत्र भएको र त्यसको चाहिँ तपाईँको फाइदा र त्यहाँ चाहिँ सक्रिय कार्यकर्ता पनि धेरै भएकोले यसमा चाहिँ रिजल्ट चाहिँ सुखद भएको देख्न हामी सक्छौँ। तर तपाईँले हेर्नुभयो भने काठमाडौँको अहिले कुरा गर्नुभयो, महानगरपालिका कुरा गर्नुभयो भने केशव स्थापित तपाईँको चाहिँ चर्चित मान्छे हेर्नुहोस्, सबै चिज भएको मान्छे र पहिला पनि मेयर चलाएको मान्छे र यहाँ करिब करिब उहाँहरूको चाहिँ 30,000 भन्दा बढी चाहिँ सक्रिय कार्यकर्ता भएको क्षेत्र एमालेको हो। तर अहिले तपाईँले हेर्नुभयो भने परिणाम अहिले आशा त गरिया छ परिणाम परिवर्तन होला भन्ने हिसाबमा अहिलेको सिचुएसनमा हेर्नुभयो भने आएको छैन। त्यो के देखाउँछ भन्दाखेरि उहाँको चाहिँ जुन चाहिँ चुनावमा चाहिँ क्यान्डिडेट उम्मेदवार भइसकेपछि उहाँलाई एउटा ओभर कन्फिडेन्स थियो। दोस्रो कुरा उहाँको चाहिँ जुन बोलाइ र या रेस्पोन्स पिपलका कुराहरूलाई जुन तरिकाको सम्बोधन उहाँको थियो त्यो सम्बोधनको विरोध तपाईँले चाहिँ गरेको देखिन्छ। हेर्नुहोस् जनता किन भन्दाखेरि मान्छेले चिनेको मात्रै कारणले पपुलर त्यो धेरैवटा फ्याक्टरले सामाजिक आर्थिक र राजनीतिक कारणहरूको कारणले गर्दाखेरि जनताले एकदमै चाहिँ राम्रो तरिकाले निर्णय गरेको आफ्नो हिसाबको लागि स्थानीय तहमा यसले गर्न सक्छ कि सक्दैन या परिवर्तन कसरी गर्न सकिन्छ भन्ने हिसाबमा तपाईँको स्विङ भोट्सहरू चाहिँ भएको हामी पाउन सक्छौँ। ललितपुरको कुरा गर्दाखेरि तपाईँको मेयरमा अहिले चिरीबाबु महर्जनको आउने सम्भावना हुन्छ। तपाईँले हेर्नुभयो भने 5 वर्षको कार्यकालमा उहाँले गरेका कामहरू धेरैवटा छ जसले गर्दाखेरि त्यो प्रभावले जनतामा चाहिँ नत्र म व्यञ्जनकार पनि तपाईँको चाहिँ पहुँ एमालेको जुन व्यञ्जनकार अब हाम्रो उठ्नु भएको छ उहाँको पनि प्रभावित अप्रभावी मान्छे होइन नि त, अलोकप्रिय मान्छे होइन अनि त्यो हिसाबले भोटको प्याटर्न गएको देखिँदैन जसले गर्दाखेरि साक्य भन्नुहोस् महर्जन भन्नुहोस् श्रेष्ठ भन्नुहोस् प्रधान भन्नुहोस् या क्षेत्रीयहरू भन्नुहोस् या ब्राह्मणहरू भन्नुहोस् सबैले हाम्रो चाहिँ चिरीबाबु महर्जनलाई कामको हिसाबले गरेको भन्न खोज्या स्थानीय निकायमा पार्टी भन्दा पनि इमो भावनात्मक कुरा हुन्छ, पहिचानका कुरा हुन्छन्, उसले सेवा र सुविधाहरू चाहिँ विकासका क्रियाकलापहरू कसरी गरेको छ भन्ने मूल्याङ्कन पनि भएको हुन्छ। त्यो सबै फ्याक्टरले मात्रै एउटा निर्णय चाहिँ भएको हामी पाउन सक्छौँ। तपाईँले एउटा कुरा बिर्सिन नहुने कुरा, गत सालको या अघिल्लो चरणको स्थानीय निकायमा करिब करिब 40% एमालेको चाहिँ स्थानीय निकाय थियो नि त। अब मुख्य कुरा तपाईँले हेर्नुभयो भने दोजरलाई जोड्नुहोस् न, दोजर विकासलाई, अनि मान्छे त तपाईँको त्यसको अगेन्स्टमा गएको देखिन्छ नि। गठबन्धन रुचि गरेर या तपाईँको माया गरेर त्यसैलाई दिएको केही भोटहरू होला जसले गर्दाखेरि तपाईँको फाइदा भएको हुन्छ या सरकार सत्ता र सरकारले पनि फाइदा भएको हुनसक्छ, तर त्यो मात्रै फ्याक्टर पनि होइन। कारण किन भन्दाखेरि जहाँ जहाँ तपाईँको स्थानीय निकाय भएको छ त्यहाँ त्यहाँ कतिको काम गरेको छ, कतिको विकासहरू पुर्याएको छ, कतिको चाहिँ त्यसले चाहिँ नोक्सानी गरेको छ, त्यसको पनि मूल्याङ्कन जनताले गरेर आफ्नो चाहिँ एकदमै सद्भावका साथ एकदमै सही निर्णय गरेको हामी देख्न सक्छौँ। तर त्यसले चाहिँ तपाईँको स्वाभाविक रूपमा गठबन्धनको चाहिँ तपाईँको राम्रो भएकोले गर्दाखेरि त्यो पाटो आएको एकदमै अहिले स्थानीय सरकार अथवा जनताहरू पनि निकै सचेत भएको अवस्था पनि देखिन्छ र आफूलाई स्थानीय सरकारको नेतृत्व गर्न सक्ने कस्तो व्यक्ति आवश्यक छ भनेर जनताले स्पष्ट बुझेर मतदान गरेको अवस्था पनि छ। किनकि यी काठमाडौँ महानगरपालिकाको अवस्था हेरौँ कि यसभन्दा अगाडिका विद्या सुन्दर साक्यले के गरे भने जुन किसिमको प्रश्न चिन्ह थियो त्यसको सिधा जवाब दिएका छन् एकजना स्वतन्त्र उम्मेदवारलाई, अहिले प्रतिस्पर्धामा उत्कृष्ट मत दिएका छन्। तर त्यहीभित्र फेरि गठबन्धन छ, कङ्ग्रेस माओवादी जसपाको गठबन्धन छ, यसको गठबन्धन छ, तर गठबन्धनभित्रको उपमेयरको अवस्था नाजुक छ भनेपछि जनता बुझ्ने भइसकेका रहेछन्। एउटा कुरा के छ भन्दाखेरि बुझ्ने पनि भइसकेका छ, पार्टीले के सोच्नु भएन भन्दाखेरि जनता चाहिँ दास हो भनेर सोच्नु भएन, एकदमै सोच्नु भएन, हो कार्यकर्ता सक्रियता छन्, प्रजातन्त्रको सुन्दर पक्ष भनेको स्वतन्त्र मान्छेको विचार र उसको चाहिँ उसलाई अभिव्यक्त गर्ने चाहिँ मत र त्यसको चाहिँ परिणामले नै प्रजातन्त्रलाई चेक एन्ड ब्यालेन्स नियन्त्रण र त्यसलाई व्यवस्थापन र सन्तुलन गर्ने काम गरेको हुन्छ र त्यो नै तपाईँको प्रजातन्त्रको सुन्दर पक्ष हो। अहिले तपाईँको चाहिँ सक्रिय कार्यकर्ता मेरो 3 लाख छ 5 लाख छ त्यो तपाईँको सुन्दर पक्ष होइन। हेर्नुहोस् त्यसले त समाजलाई चाहिँ विभाजन गर्ने हो,
समाजलाई तपाईको चाहिँ नि अर्को संयन्त्रमा चाहिँ नि ढाल्ने हो र मान्छेमा चाहिँ नि नकारात्मक चाहिँ नि भावना निषेधका भावनाहरु चाहिँ नि फैलाउने हो अहिले तपाईले हेर्नु हो भने संसदमा बालिन शाहले ल्याएको हेर्नुस् सर राज्यको चाहिँ नि नीति र कार्यक्रम र राज्यको ला विकासका क्रियाकलापमा ध्यान छैन बालिन शाहले भोट ल्याएको विषयमा संसदमा बहस हुन्छ हेर्नुस् भन्या के थियो तपाईको चाहिँ नि सांसद पार्टीको सांसदले पार्टीको र आफ्नो जनप्रतिनिधिले पांच वर्ष में के गर्यो भनेर आत्मसमीक्षा चाहिँ हुँदैन तर बालन शाहको मत कसरी आयो भनेर उनीहरु अर्को कोणबाट चाहिँ टिप्पणी गरेर अर्को कुरा तपाईलाई याद गर्नुस् तपाईको एमसीसी को विषय में वर्षभरि तपाईको चाहिँ हाम्रो चाहिँ धरना जुलुस भयो संसद में कति घंटा छलफल भयो अहिले तपाईको बालन शाहको कुरा गरेर निषेधको राजनीतिलाई तपाईले भन्न खोजेको प्रजातन्त्र को सुंदर पक्षलाई जनताले उपयोग गरिरहेको छ र जसले गर्दाखेरि प्रजातन्त्र का जुन संयन्त्रहरु छन् जनताले जुन मौलिक अधिकारहरु छ त्यसलाई अभिव्यक्त गर्ने चाहिँ यो स्थानीय निकायको बाटो उनीहरुले अपनाएको देखिन्छ त्यसलाई हामीले स्वीकार्नु पर्छ किन भन्दाखेरि पार्टी का चाहिँ सक्रिय कार्यकर्ता र त्यो जुन कार्यकर्ता छन् जुन पेड कार्यकर्ता छन् त्यो कार्यकर्ता को आधार में प्रजातन्त्र न संरक्षित हुन्छ न विकसित हुन्छ न टिक्छ विकसित त्यही बेला हुन्छ जब चाहिँ स्वतः हाम्रो चाहिँ स्वतन्त्र मान्छेले अभिव्यक्ति चाहिँ सही ढंगले सही तरिकाले यो प्रजातन्त्र को हिसाब में आफ्नो चाहिँ काम गरेको छ उल्लाई चाहिँ सम्मान देऊ काम गरेको छैन भने त्यसलाई चाहिँ सजाय देऊ किन भन्दाखेरि यो अहिले त्यति मात्रै होइन तपाईले 40% ले बेरुजु तपाईले हेर्नु भयो भने देशको बेरुजु 4 खरब 18 अरब थियो हाम्रो त्यो निकाल्दा स्थानीय निकायमा तपाईले हेर्नु भयो भने त्यहाँ पनि बेरुजु छ करिब करिब त्यो धेरै वटा चाहिँ एकदमै चाहिँ 2/3 चाहिँ हाम्रो चाहिँ स्थानीय निकायमा बेरुजुको चाहिँ अवस्था नराम्रो छ हो अब त्यो अवस्था भइसक्यो त्यो भने बेरुजु भने के तपाईले सिंहदरबारको भ्रष्टाचारलाई प्रदेश गर्दै स्थानीय निकायसम्म पुर्याएको हो नि त्यो जनताले नसुनेको हो त जनताले थाह नपाएको हो त जनतालाई असर नगरेको हो त जनतालाई त्यसले प्रभाव पारेको नपारेको हो त र त्यो पारिसकेपछि उसको विचार तयारी हुँदैन भने स्वाभाविक हुन्छ स्वाभाविक हो अनि त्यसको विचार तपाईको विरोधमा जस्तै एमाले ले मात्र तपाईको चाहिँ गठबन्धन भएकोले कम पाएको होइन त्यसको अहिले जति एमालेको जुन पहिलाको स्थानीय निकाय छ त्यसलाई तपाईको राम्रो तरिकाले परिणाम आउने हिसाबमा काम गरेको भए यो चाहिँ सायद परिणाम नआउन पनि सक्थ्यो होला उत्कृष्ट काम गरेका नगर प्रमुखहरु अथवा प्रमुखहरुले निर्वाचित पनि भएको अवस्था थियो आको छ तर जसले काम गर्न सकेनन् जसले पूँजीगत खर्च गर्न सकेन यतिसम्म गर्न नसक्ने आफ्नै घर दैलोमा आइपुगेको बजेटसम्म खर्च गर्न नसक्ने जनप्रतिनिधिलाई किन निर्वाचित गर्ने जनताले हराइदिए तर गठबन्धनको कारण मात्र एमाले चाहिँ दोस्रो स्थानमा यसरी खुम्चिएको छ कि कांग्रेस भन्दा निकै तल पुगेको छ हजुर 25% मा आएको छ आएको छ तर गठबन्धनले मात्र चाहिँ होइन कामको हिसाबले हो कामको हिसाबले पनि त्यसले गर्दा हरि हामीले जुन दलका नेतृत्वहरुले बुझ्नु गरेर छ नि जनता चाहिँ नि उहाँहरुका दास होइन जनता बुझ्ने छन् जनता महसुस गर्छन् सुन्न सक्छ आँखाले देख्न सक्छ र बोल्न पनि सक्छ त्यो बोल्ने काम चाहिँ नि सडकमा आएर जुन चाहिँ नि अहिले तपाईको चाहिँ नि जहिले पनि नारा जुलुसमा चाहिँ नि आएर गर्ने होइन उनले मताधिकारबाट उसलाई चाहिँ नि मतबाट उसको आफ्नो शक्ति र विचार र त्यसलाई चाहिँ नि उनले व्यक्त गर्ने अभिव्यक्त गर्ने काम चाहिँ नि अहिले गरेको हामी पाउन सक्छौ त्यसको फाइदा अहिले तपाईको गठबन्धनलाई चाहिँ नि माओवादी र कांग्रेसलाई भएको देखिन्छ यदि यदि उहाँहरुले गरेन उहाँहरुले गठबन्धनका जनप्रतिनिधिहरु जो निर्वाचित भएका छन् उनीहरुले पनि गर्न सकेन भने स्वाभाविक रूपमा अर्को परिणाम आउँछ त्यसकारण जनता कामको आधारमा नेतृत्व चेन्ज एकदमै परिवर्तन अहिले एउटा तपाईले याद थाहा छ कि छैन निर्वाचन स्थानीय निकायको निर्वाचनमा तपाईले काठमाडौँको र ललितपुरकोलाई हेर्नुस् या तपाईको अरु ठाउँमा हेर्नुस् फोहोर मैला व्यवस्थापन कसैको पनि प्राथमिकतामा छैन छैन तर अहिले हेर्नु भयो भने तपाईको जहाँ चाहिँ फोहोर मैला अव्यवस्थित भएर मेयर नभएर तपाईको अव्यवस्थित हुनुपर्ने हो र भने कर्मचारी छैन हेर्नुस् त्यस्तो अवस्था छ काठमाडौँ जस्तो हाम्रो मेन सिटीमा यस्तो हालत छ भने तपाई अनुमान गर्नुस् कि स्थानीय निकाय चाहिँ नि हाम्रो कर्णालीमा पनि छ रोल्पामा पनि छ रुकुममा पनि छ बझाङमा पनि छ अछाममा पनि छ अनि त्यस्तो त्यहाँ के होला तपाई अनुमान गर्नुस् न अनि भन्न खोजेको छ नि वितरणमुखी चाहिँ नि हामीले नारा ल्याउँदैमा जनताले तपाईको त्यसलाई चाहिँ नि विश्वास गरेको छैन सबैले ल्याएको छ नि कांग्रेसले ल्याएको छ माओवादीले ल्याए गठबन्धनले ल्याएको छ एमालेले ल्याएको छ राप्रपाले ल्याएको छ
तर जनता बुझ्ने छन् हेर्नुस् त्यस त्यो लुभ लगाउन चीजमा उनीहरु लागेको देखिदैन उनीहरु आफ्नो चाहिँ दैनिकी र आफ्नो समाजको र आफ्नो चाहिँ स्थानीय निकायको जुन समस्या छ त्यसलाई सम्बोधन होस् र जीवन यापन चाहिँ एकदमै चाहिँ गुणस्तर होस् भन्ने चाहना उहाँहरुको अभिव्यक्ति चाहिँ यो आएको देखिन्छ पक्कै पनि यस पटक जनताले ठूला दलका ठूला नेताका ओडाहरुमा तपाईले पनि समाचारमा सुन्नु भएको छ जडेलधुरामा प्रधानमन्त्री कांग्रेस पार्टी सभापति शेरबहादुर देउवालाई उहाँको ओडामा कांग्रेसलाई पराजित गरिदिएको अवस्था छ त्यसैगरी केपी शर्माउलाई झापा र काठमाडौँको बालकोटमै हराइदिएको अवस्था छ पुष्पकमल दाहालको माडीमा राजेन्द्र महतोलाई लगायत सबै ठूला दलका शीर्ष नेताहरूको ओडामा नै जनताले किन पराजित गरिदिएका उनीहरूले सन्देश के दिन खोजेका ओडाको त काम गर्न सक्दैनौ देश हाँक्न सक्दैनौ भन्ने किसिमको सन्देश दिन खोजेको अनि यो पनि एउटा चर्चाको विषय छ अब यसो छ अब त्यो चिज चाहिँ नि वडासँग मात्र ती मान्छेहरू जो जनता छन् त्यसले राष्ट्रिय हिसाबमा हाम्रा मान्छे जो नेताहरू छन् के बोलिरहेका छन् अझ पनि डक्टर मैले सिधा प्रश्न ठुला दलले ल पालिकामा जिते अथवा समग्र उनीहरूका पार्टीहरूले जिते तर ठुला दलका प्राय सबै कङ्ग्रेस एमाले माओवादी चर्चित जो दलका चर्चित अनुहार छन् तिनीहरू ओडामा नै उनीहरूका पार्टी र सदस्य पराजित भएका छन् जनताले त्यहाँ सन्देश के दिन खोजेका हुन् भन्न खोजे लु भन्नुहोस् त जस्तै राष्ट्रिय हिसाबमा नेताले तपाईँको चाहिँ नि सोचेर अब नसोचेर जे बोलेका छन् व्यवहार गरेका छन् निर्णय गरेका छन् त्यो सबै चिजलाई चाहिँ त्यो वडाका मान्छेले सुन्छन् देखेका हुन्छन् बुझ्छन् भने र त्यसपछि गएर त्यसको प्रतिक्रियाको हिसाबमा किन भन्दाखेरि आशा आफूले पठाएको मान्छेले राम्रो बोलोस् राम्रो काम गरोस् देशको हितमा काम गरोस् र सबैको लागि कल्याण गरोस् भन्ने सोचेको हुन्छ त्यो चिज चाहिँ नि त्यसको चाहिँ नि नगरेको कारणले त्यो प्रतिक्रियात्मक हिसाबले उहाँहरूले चाहिँ जुन तरिकाको भोटिङ गर्यो नत्र प्रायः जसो चाहिँ तपाईँको चाहिँ जुन ठाउँमा वडा हुन्छ जुन नगरपालिकामा प्रधानमन्त्री हुन्छ प्रमुख विपक्षी दलको नेता हुन्छ ती मान्छेहरू तपाईँको चाहिँ प्रायः जस्तो त्यहाँ चाहिँ जितेको हुन्छ यो प्रतिक्रियात्मक विरोध हो यो विद्रोह हो यसलाई चाहिँ उहाँहरू चाहिँ अनुगमन चाहिँ अनु यसलाई अनुनयन गरेर तपाईँले चाहिँ त्यो भनेको के भन्दाखेरि तिमी चाहिँ सही ठाउँमा छैनौ है भन्ने त उहाँहरूलाई चाहिँ एउटा चाहिँ मेसेज दिया हो अस्तो पछि यो छ मैले अझै पनि प्रश्न गरेँ ठुला दलका ठुला नेताहरू आफ्नै ओडामा अझ भन्नुपर्दा त्यो क्षेत्रबाट उहाँहरू बारम्बार केन्द्रीय राजनीतिमा निर्वाचित हुनुहुन्छ तर त्यहाँ चाहिँ पराजित हुनुहुन्छ अचम्मको यो जनताको पनि परीक्षण गर्ने मापदण्ड पनि अचम्मकै हालको होइन त्यो मात्रै होइन त्यसमा के छ भन्दाखेरि त्यसले के पनि देखाउँछ भन्दाखेरि पार्टीको जुन संरचना छ संयन्त्र छ जुन संरचना त्यो चाहिँ त्यो प्रभावकारी ढङ्गबाट सञ्चालन नभएको त्यसले तपाईँको कार्यकर्तालाई राम्रो तरिकाले सक्रियता न गतिशील नबनाएको र साथमा चाहिँ जुन चाहिँ पहिला चाहिँ कामहरू गरेको छ त्यो काम चाहिँ जनतालाई सन्तुष्टिका साथ चाहिँ काम नगरेको कुराको पनि अभिव्यक्ति हो जनता यतिसम्म हेरेर मतदान होइन त्यसले असर गर्छ नि जस्तै जनता त नेताको स्वभाव र व्यवहार हेरेर एकदमै एकदम प्रदान गर्छ होइन असर गर्छ नि त तपाईँले भन्नु न स्थानीय निकायको वडा अध्यक्षले एक ठाउँमा रियल इस्टेट बनाउँछु या चाहिँ तपाईँको जग्गा प्लटिङ गर्ने भनेर निर्णय गरिदियो भने त्यहाँ चाहिँ बसेका मान्छे वडाका मान्छेहरूलाई त असर गर्छ नि त खेतीपाती गरेका किसानहरूलाई असर गर्छ गरिब गुरुवाहरूलाई असर गर्छ अरू अरू चिजमा धेरै असर गर्छ नि अनि त्यो असर गरेको चिजमा कहाँ बोल्ने त कि आन्दोलन गर्दै बस्ने बोल्ने काम भनेको त यही चुनावमा हो अस्ति वैशाख 30 को स्वाभाविक रूप स्थानीय तहको निर्वाचन मतदानको दिन एकदमै अब अर्को डाक्टर साहब अर्को एउटा विषय अब यो प्रसङ्ग उठाइएन भनेदेखि सायद आजको यो छलफल सार्थक नहुन पनि सक्छ अहिले बहुचर्चित बागी उम्मेदवार अथवा स्वतन्त्र उम्मेदवार बागी र स्वतन्त्र अलि फरक छ तर स्वतन्त्र उम्मेदवारको वर्चस्व पनि देखिएको छ महानगर उपमहानगर गाउँपालिका अथवा नगर प्रमुखहरू समेत निर्वाचित भएका छन् काठमाडौँमा बालन शाह होइन त्यो सँगसँगै धनगढीमा गोपी हमाल निर्वाचनको जुन चर्चा थियो उहाँको उम्मेदवारीको उहाँ निर्वाचित हुनको लागि मुख नजिक पुगिसक्नु भएको छ धरानमा छ हजुर जनकपुरमा भनेपछि यो यसको चाहिँ
मतदाताले यो चाहिँ के खालको सन्देश दिन खोजेको फेरि यसो छ अब यसलाई धेरै कुराहरू मान्छेले एउटा स्वाभाविक प्रक्रिया हो नि तपाईं यो देशको नागरिक हो भने संविधानले जुन चाहिँ हामीलाई संरचना र संस्थागत रूपमा जुन अधिकार मौलिक अधिकार प्रति आयोजन गरेको छ तपाईले उपयोग गर्न पाउनुहुन्छ नि त यो त सुन्दर पक्ष हो नि यसलाई विद्रोह पनि भन्नु पर्दैन तपाईको चाहिँ एउटा मान्छेले युवाले चाहिँ तपाईले एउटा कुरा याद गर्नु भयो कि भएन थाहा छैन जहाँ जहाँ युवा क्यान्डिडेटहरू या उम्मेदवारहरूलाई पार्टीहरूले चाहिँ उठाएको छ ती उम्मेदवारहरू चाहिँ चर्चित रूपमा उठेर जितेको पाइन्छ यो अहिले काठमाडौँको हेर्नुभयो भने उपमेयरमा उपमेयरमा तपाईको एमालेको चाहिँ 21 वर्षदेखि 40 वर्षको त्यही भन्यो जति उम्मेदवारहरू छन् प्राय ती प्रत्याशीहरू निर्वाचित भएको अवस्था छ त्यो भनेको के भन्दाखेरि जनता असन्तुष्ट छन् उनीहरूलाई आशा चाहिएको छ क्या आशा त दिन सकेको छैन नि त हामीले स्थानीय निकायले तपाईले भन्नुस् न अहिले चुनावमा पो तपाईले चाहिँ घोषणापत्र जारी गरेर यो गरेर त्यो गरेर सबै चीज भनेका छौ चुनाव सकिएपछि पार्टीहरूले ती चाहिँ मेयर उपमेयरलाई चाहिँ विकासका एजेन्डामा तपाईको चाहिँ उनीहरूलाई चाहिँ हाम्रो गाइडलाइन्सहरू दिने यसलाई चाहिँ तपाई निर्देशन गर्ने निर्देशिका जारी गर्ने यसरी विकास गरेर यसलाई निरन्तर गर्नुपर्छ भन्ने हिसाबमा गरेको तपाईले यो 5 वर्षमा पाउनु भयो र कहीं पनि पाउनु भएन स हामीले त के गर्दियौ भन्दाखेरि चुनाव जिताइदियौ त्यसपछि गएर चाहिँ त्यो जंगलमा हिँड्ने साँडे जस्तै चाहिँ छोडदियौ स्थानीय निकायमा अनि त्यसको कारणले गर्दाखेरि तपाईको चाहिँ जुन ढंगबाट प्रकृतिलाई चाहिँ दोहन गर्ने जसले चाहिँ हाम्रो चाहिँ जीवनयापन नै चाहिँ अव्यवस्थित हुने स्रोत र साधनलाई चाहिँ तपाईको चाहिँ सुक्ने या चाहिँ कम हुने र त्यसपछि गएर चाहिँ हाम्रो प्राकृतिक स्रोतहरूलाई चाहिँ अनावश्यक रूपमा चाहिँ र अति चाहिँ तपाईको दोहन गरेर विकासको नारा दिने र त जहाँ चाहिँ चाहिँ उत्पादनका कुराहरूलाई क्षेत्रमा तपाईको चाहिँ प्लटिङ गर्ने यी कामहरूले गर्दा त आक्रान्त विकासका जुन चाहिँ हामीले चाहेको छ अहिले तपाईले चाहिँ व्यापार घाटा भयो भयो भनेर कराउँदै हुनुहुन्छ त्यसको रूट कज भनेको तपाईले चाहिँ उत्पाद स्थानीय क्षेत्रमा भएका उत्पादनहरूको कमी कमजोरीले हो नि त कसैले ध्यान दि अ हेर्नुस् तपाईको रूट कहाँ छ स्थानीय तहमा प्रोडक्शन क्षेत्र गर्न सकेन एकदमै त्यसको प्रभाव केन्द्रको अर्थतन्त्रमा पर्यो एकदमै तपाईले चाहिँ स्थानीय निकायमा चाहिँ धान चामल या चाहिँ हामीले कृषिका उपजहरूलाई उत्पादन गरेको गर्न सकेको भए र बाँझो जमिन करिब करिब तपाईको अहिले 20 देखि 30 प्रतिशत छ बढ्दै गएको छ तपाईको त्यसपछि गएर बसाई सराई बढ्दै गएको छ यो अवस्थालाई स्थानीय निकायले ध्यान दिएको भए र तपाईको चाहिँ जुन तरिकाको विकास अहिले गरि भइरहेको छ त्यो त हुँदैन त्यसले राष्ट्रिय तवको चाहिँ हेर्नुस् विकासलाई योगदान गर्थ्यो अब अहिले विकास होइन अब स्काई भेक्टरको विकास होइन अब उत्पादन मूलक विकासको आवश्यकता जनताले त्यसले गर्दा हरि त्यो जनता चाहिँ तपाईको यो यो उलाई जाने कहाँ भन्दा हरि यस्तै कोही मान्छे चाहिँ अब एग्रेसिभ हुन्छ उ लिडरशिपमा आउन चाहन्छ र हामी आयौ भने हामीले परिवर्तन गर्न सक्छौ इनीहरुले गर्न सकेन भन्ने कुराको महसुस जनताले चाहिँ गरेको देखिन्छ यो अहिले प्रत्येक जुन चाहिँ स्वतन्त्र उम्मेदवार दोस्रो कुरा जनता पनि तपाईको चाहिँ आशा युवाहरुमा चाहिँ आशा देखेका छन् किन भन्दाखेरि बुढापाकाहरु भ्रष्ट भए चरित्रहीन भए काम नगर्ने भए र त्यसकारणले गर्दाखेरि अहिलेको जुन चाहिँ स्वतन्त्र हाम्रो जुन जनता छन् स्थानीय निकायमा ती चाहिँ मान्छेहरुले आशाको खोजीका कारणले गर्दाखेरि युवाहरुलाई चाहिँ भोट दिएको पाइन्छ र त्यसको परिणाम चाहिँ हामीले स्वतन्त्र उम्मेदवारमा देख्न सक्छौ स्वतन्त्र उम्मेदवार मात्र होइन पार्टी भित्र उठेका एकदमै युवा एकदमै अरूले पनि वर्चस्व कायम गरेका छन् भनेपछि यो पैसा र आशाको कुरा हो यो पैसा र परिवारवादमा अल्झेको राजनीति र अब युवाले मुक्ति दिन खोज्दै छैन होइन अब देला कि नदेला त्यो छैन तर जनता छ नि त्यो आशा त भइरहेका छन् नि पार्टी भित्र होइन यो मुख्य कुरा मुख्य ध्यान दिनुपर्ने कुरा छ नि जनता छ नि आशा खोज्दै छन् जनता परिवर्तन खोज्दै छन् किन भन्दाखेरि जनताले जुन तरिकाका एकदमै खुखार चाहिँ तपाईको राजनीतिका खेलाडीहरूलाई हराइदिएका छन् र नयाँलाई तपाईको स्थान दिएको छ त्यो भनेको उनले स्थानीय निकायमा अब केही कुरा गरोस् र जनताको चाहिँ आवश्यकतालाई सम्बोधन गरोस् भन्ने सबै ठाउँमा चाहिँ त्यो चाहिँ आशा चाहिँ को चाहिँ यो उपज हो पक्कै पनि निराश युवा निराश देखि निराश युवाहरु अब यो निराशालाई मुक्त गर्दिनको लागि अब स्थानीय तहबाट सक्रिय राजनीतिमा जबरजस्त स्थापित हुन खोज्दै छन् हैन भनेपछि अब ठूला दलका परिवर्तनको संकेत नातावाद कृपावाद आफन्तवादलाई यसले चाहिँ
ठुलो धक्का दिने चाहिँ अब प्रबल सम्भावना देखियो। नेपालीमा त कमै हुन्छ त्यो, तपाईँको नादावाद कृपावाद त तपाईँको रहिरहन्छ नि। काठमाडौँ उपत्यकाभित्रका उम्मेदवार हेर्नु नि त ल, होइन न त्यसमा यसो छ, तपाईँले त्यो संरचनालाई चाहिँ हामीले त्योलाई त्यो रूपमा हेर्न सक्नुहुन्छ। एकैचोटि त धक्का लागेर अन्त्य हुन सक्दैन, तर प्रक्रियागत रूपमा यसो नि, यसो त्यसको प्रक्रिया त सुरु भयो नि त। तपाईँले त्यो कुरालाई चाहिँ किन महसुस नगर्नु भएको? 55 जोडी चाहिँ समानुपातिकमा संसदमा छ, श्रीमान श्रीमती श्रीमान श्रीमती, तर्क के त अब त्यसको चाहिँ माथि केन्द्रमा अथवा यो सङ्घमा छन् झन् 20-22 ग्रुप छन्, हजुर, अनि जो श्रीमान श्रीमती छन् होइन, अब त्यहाँ पचपन्नजना त्यहाँ हुन सकेन भने सङ्घमा श्रीमान श्रीमती हुन सकेन भने प्रदेशमा प्रतिनिधित्व गरेका छन्। यदि प्रदेशमा पनि देखिएन भनेदेखि स्थानीय तहमा पालिकामा पालिका प्रमुख भएर निर्वाचित भएका छन्, त्यसमा पनि सम्भावना देखिन भने भोलि समन्वय समितिमा खानको लागि चाहिँ वडा सदस्यमा पनि म यहाँ भने यस्तो खालको राजनीति हाम्रो जुन चाहिँ राजनीति अर्थ राजनीतिमा के देखिन्छ भन्दाखेरि हाम्रोमा नेपाली समाजमा हामी चाहिँ 2006 जुन चाहिँ हामीले जनआन्दोलन गऱ्यौँ र 2000 हामीले सङ्घीयता स्थापना गरिसकेपछि हाम्रोमा चाहिँ विश्वासको सङ्कट छ नि, मान्छेमा एकदमै चाहिँ नि विभाजन आएको छ, एकले अर्कोलाई विश्वास नगर्ने वातावरण तयारी भएको छ। तेस्रो कुरा चाहिँ राजनीति चाहिँ जीवनयापनको लागि राजनीति भएको छ, देश निर्माणको लागि र समाजलाई उत्थान गर्नको लागि भन्दा पनि हामी केमा राजनीति गर्दैछौँ भन्दाखेरि हामी सर्भाइभल जीवनयापनको लागि, र त्यो जीवन त्यो चिज भइसकेपछि तपाईँले खोज्ने को भन्दाखेरि आफ्नो मान्छे त हो नि। अब विधि छैन, सिद्धान्त छैन, तपाईँको चाहिँ कुनै पनि कार्यकर्ताले गरेका संस्थामा त्यसलाई चाहिँ सजाय दिने र त्यसलाई सम्मान गर्ने प्रवृत्ति छैन भने त्यो स्वाभाविक रूपमा आउने कुरा भइहाल्यो नि। यसलाई तपाईँको चाहिँ ठुलो गुनासो यदि हेर्नु केलाउँदै जानुभयो भने जुन जुन पार्टीमा त्यो चिजहरू मान्य हुँदैन त्यो पार्टीले समेत तपाईँको चाहिँ आफ्नो जुन चाहिँ विश्वासको सङ्कटले गर्दाखेरि आफ्नो आफू पछि चाहिँ आफ्नो मान्छे इस्ट्याब्लिस गर्ने त्यो आएको छ, यो नै तपाईँको भ्रष्टाचारको पहिलो सुरुवात हो र हामीले त्यसलाई चाहिँ रोक्ने। तर साहब यहाँ भाइ भतिजा छोरा छोरी बुहारीले स्थान पाउने र त्यो पार्टीभित्रका कर्मठ नेताले अवसर प्राप्त गर्न नसक्ने जुन किसिमको अहिले ठुला दल भित्र देखिएको विकृति संस्कार छ, त्यसको त अब स्वतन्त्र रूपमा पनि उम्मेदवारी दिएर चाहिँ पसार्न सकिँदो रहेछ भने त तथ्य स्थापित हुन खोज्दैछ नि त। फेरि होइन यो त यसले मैले भन्न खोजेँ यो किसिमको यो अवस्थाले चाहिँ ठुला दललाई अलिकति तर्साएको हो, तर्साएको महसुस गर्न खोजेका छन्। कुरा त्यो पनि होइन, तपाईँले राजनीति भने गतिशील हुन्छ, इन्डिभिजुअल मान्छे या चाहिँ एक्लो मान्छेले के पनि जस्तै तपाईँले याद गर्नुभयो कि भएन, रन्जु दर्शना तपाईँको चाहिँ एउटा यङ आइकोन भयो, कहाँ गयो त हेर्नुहोस्, न निरन्तरता गरे न तपाईँको चाहिँ केही पनि छैन। हाम्रो होइन त्यो भन्न खोजे होइन, युवा कुरा आउँदैछु, त्यो किशोर थापा तपाईँको भोट लियो त्यो तपाईँको अब के गर्यो त, न जनतालाई त भोटको पिपलसँग जनता भोट मात्रै मागेर गर्ने कुरा हो र होइन, उसको लागि सेवा दिने र भोलिको दिनमा पनि कमिटमेन्ट चाहिँ आवश्यकता हुन्छ। ती भोट दिने मान्छेको अवस्था के होला भन्नुहोस् त, भन्न खोजेको पार्टी संस्थागत भएकोले गर्दाखेरि उसको चाहिँ एकपल्ट चाहिँ जस्तै भने यो वर्ष चाहिँ फसल चाहिँ नराम्रो भयो भने पनि ऊ अर्को वर्षलाई आशा गरेर बस्छ, त्यो हिसाबमा लागेको हुन्छ, त्यो निरन्तरता दिएको हुन्छ, तर व्यक्तिको चाहिँ या इन्डिभिजुअल व्यक्तिको त्यो त्यो हुने अवस्था छैन। त्यसले गर्दाखेरि एउटा पाटो चाहिँ सुन्दर पक्ष के छ भन्दाखेरि प्रजातन्त्रको सुन्दर पक्ष उठ्न पायो र जनताले तपाईँको आफ्नो मत जाहेर गर्न पायो र जनताले आफ्नो हिसाबले आयो स्वाभाविक, तर चाहिँ यो चाहिँ पार्टीहरूको चाहिँ यसलाई चाहिँ निषेध गर्न थाल्यो भने चाहिँ प्रजातान्त्रिक जुन संयन्त्रहरू छ त्यो चाहिँ डिरेल भएर जान्छ, र साथमा हामीले जुन तरिकाको तपाईँले भनिराख्नु भएको छ जस्तै तपाईँले तपाईँ योग्य कार्यकर्ता हो भने तपाईँ त्यसको विरोध गर्नुहुन्न भने तपाईँ त दास हो नि त, अनि कसरी योग्य हुन्छ भने क्या, तपाईँ परिवारवाद पनि छ भन्नुहुन्छ, यो पनि छ भन्नुहुन्छ, यो पनि छ भन्नुहुन्छ, अब विद्रोह चाहिँ गर्न नसक्ने भयो भने तपाईँको योग्य कहाँ हुनुहुन्छ त, अनि तपाईँको पनि तपाईँ पनि त सिक्काको छ नि अर्को पाटो त हो नि, अनि तपाईँले के गरिराख्नु भएको छ, तपाईँ पनि आफ्नो मान्छे चाहिँ जहाँ जहाँ सक्नुहुन्छ आफ्नो मान्छे राखिराख्नु भएको छ,
अनि त ठुलो जसले तपाईको तपाई योग्य हो भने योग्य र तपाईको लोकप्रिय हो भने त विद्रोह गर्न सक्नु पर्यो नि त अब विद्रोह त पार्टीमा देखिदैन नि हामीले त्यसले गर्दा अरे यो त निरन्तरता हुने भयो असर राजनीतिक कुरा पनि हामी जोड्न खोज्दै छौ अब यो संहिताको एउटा मुख्य प्रारम्भ संहिताको मेरुदण्ड भनेको स्थानीय सरकार स्थानीय सरकारको 5 वर्षको कार्यकाल समाप्त भयो देखि अब नयाँ पहिलो कार्यकाल समाप्त भयो अ दोस्रो कार्यकालमा जनप्रतिनिधिहरु धमाधम निर्वाचित भएर केहीले त आफ्नो जिम्मेवारी वहन गरिसकेका छन् अब एक किसिमले दोस्रो कार्यकालमा प्रवेश गरेका जनप्रतिनिधिलाई त अलि सहज छ यसभन्दा अगाडि कानून सानून बनाउने टुप्रे झन्झटिलो अवस्था थियो स्थानीय सरकार पहिलो प्र्याक्टिस थियो अब चाहिँ निर्वाचित भएका जनप्रतिनिधिले के गर्नुपर्छ यदि साच्चै नै स्थानीय सरकार हो भन्न सक्ने वातावरण कसरी सिर्जना गर्न सक्नुपर्छ अब यसो छ यदि हामीले नगरपालिकाहरू सबैलाई हेर्यो भने जसको शहरी विकासको जुन चाहिँ नगर विकासको चाहिँ अवधारणा हुनुपर्ने त्यो अवधारणा छैन र पहिलोमा पनि के समस्या थियो भन्दाखेरि हामीले कहाँ कहाँबाट खोजेर चुनावमा चाहिँ उठायौँ उम्मेदवार ल्यायौँ त्यसलाई चाहिँ बिचमा जुन निर्देशन दिनुपर्ने छ नि संघीय सरकारले दिनुपर्ने हो कि या पार्टीले दिनुपर्ने हो कि त्यसलाई चाहिँ नियन्त्रण र सन्तुलन चाहिँ अति आवश्यक थियो त्यो आओ त्यो नभएको अवस्था चाहिँ स्थानीय निकायलाई चाहिँ तपाईँले मैले भन्ने जङ्गलमा साँडे छोड्या जस्तै छोडिदिएको अवस्था थियो त्यसले गर्दाखेरि उहाँहरूको विकासको जुन भनेको त्यो जे पाइ त्यही गरेर विकास आउने होइन नि त तपाईँले भन्नुभयो भने म जस्तै गोदावरीमा बस्छु बाटो ठिक छैन हेर्नु नगरको हिसाबमा ढल छैन पानी छैन तपाईँ चाहिँ बिजुली अब तपाईँको इलेक्ट्रो दिया छ त्यसपछि गएर वातावरण ठिक छैन अब त्यो अवस्था छ मैले एउटा सानो उदाहरण मात्र भन्न खोजेको मुख्य कुरा चाहिँ चाहिने के प्रायो तपाईँको प्राथमिकता हो त्यसको लागि चाहिँ व्यवस्थित रूपमा विकास गर्नको लागि हामीले नगर विकासको चाहिँ अवधारणा अति संस्था चाहिँ अति आवश्यक छ यदि नगर विकासको हिसाबमा हामीले त्यो विकासलाई चाहिँ योजना बनाउने लागू गर्ने र त्यसलाई चाहिँ अनुगमन गर्ने र त्यो गर्दै गयो भने भोलि अर्को चाहिँ तपाईँको स्थानीय निकायमा अर्को पार्टीको आयो भने पनि त्यो निरन्तरता चाहिँ हुने अवस्था हुन्छ अहिले समस्या के छ भन्दाखेरि ह्यापाजार्ड डेभलपमेन्ट भएको छ कसैलाई चाहिँ खोला चाहिँ तपाईँको बन्द गर्नु छ भने खोला बन्द गरिदिएको छ राजकुलो तपाईँको ललितपुर महानगरले राजकुलो बन्द गरिदिएको छ हेर्नुहोस् राजकुलो जो इतिहास बोक्या छ राजकुलो तपाईँको अहिले जुन मेलम्ची भनेर कराइरहेको छु राजकुलो त्यो बेलाको चाहिँ राणा रिजिममा तपाईँको चाहिँ हामीहरू गर्नको लागि या चाहिँ मङ्गल बजार र चाहिँ पाटनको पानीको चाहिँ सुविधाको लागि लेलेबाट ल्याएको चाहिँ त्यो चाहिँ राजकुलो हो त्यो बन्द गरिदिएको छ हेर्नुहोस् अब विकास तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि भएका चिजलाई तपाईँ बिगार्दै हुनुहुन्छ नभएको चिजमा तपाईँ चाहिँ ह्यापाजार्डली बाटो बनाउने अनि बाटो कस्तो बनाउनु भएको छ भन्दाखेरि 3 फिटे बाटो तपाईँको राष्ट्रिय मार्ग तपाईँकोमा समस्या छ प्रादेशिक मार्ग तपाईँको समस्या छ नगरपालिकाको मार्ग समस्या छ तर चाहिँ 3 फिटे जग्गामा 3 फिटे तपाईँको बाटोमा ढलान भएको छ पिच भएको छ त्यस्तो पनि विकास हुन्छ र भने अनि त्यसपछि गएर तपाईँले जति चाहिँ पूर्वाधारहरू छ पूर्वाधार बनाउनको लागि जङ्गललाई उत्खनन गर्ने खोलालाई उत्खनन गर्ने अनि बाढी पहिरो आयो भने तपाईँको विकल्प राष्ट्रिय हिसाबमा हेर्नुपर्ने त्यसले गर्दाखेरि हामीले चाहिँ यसलाई व्यवस्थित ढङ्गबाट निर्देशित ढङ्गबाट राष्ट्रिय माग राष्ट्रिय विकासका एजेन्डाहरू छन् कुन कुन चाहिँ हिसाबमा स्थानीय निकायले त्यो विकास गर्न पाइन्छ हामीलाई के चाहिन्छ त्यो हिसाबमा चाहिँ हाम्रो विकासलाई अगाडि बढाउनको लागि नगर विकासको अवधारणा सबै नगरपालिकामा आवश्यक छ र दोस्रो कुरा त्यसमा चाहिँ तपाईँको कोड अफ कन्डक्ट चाहिँ मेयर उपमेयर र साथमा हाम्रो वडा अध्यक्षहरूलाई पनि लागू गर्नुपर्छ त्यो नगरिकन चाहिँ हुँदैन यथाभावी ढङ्गबाट स्थानीय सरकार भन्दैमा अनि जग्गा देख्नु साह्रै जस्तो हुन पाउने कृषिको जग्गा देख्नु हुँदैन जस्तै भनौँ न कृषिको जग्गा देख्नु हुँदैन प्लटिङको लागि अनुमति दिँदै र चाराना लिँदै गर्दाखेरि तपाईँको कस्तो विकास हुन्छ नगर मेयरको विकास हुने भयो उपभोक्ता समिति बनाएर आफन्त उपभोक्ता समितिको प्रमुखमा राखेर कमिसन खाने खालको विकास आवश्यकता छैन विकासको खाँचो छ दिगो विकासको अर्को कुरा तपाईँले चाहिँ हेर्नुभयो भने म अरू धेरै ठाउँ ललितपुर तपाईँको कर्णाली भन्दा पनि कम छैन ललितपुर 7 किलोमिटर 9 किलोमिटर 10 किलोमिटरको त पर छ तपाईँ हेर्न जानुहोस् त्यहाँ चाहिँ बाटोको अवस्था हेर्नुहोस् नगरको जुन स्ट्यान्डर्ड छ नगर अर्को एउटा समस्या छ हाम्रोमा जस्तै भनौँ न
हामीले जुन चाहिँ कसले गर्यो या के गर्यो थाहा छैन, हामीले चाहिँ कपी पेस्ट गरेर नगर विकासहरू ल्यायौ। तर यो संरचनामा के छ भन्दाखेरि हिजो गाउँपालिकाले प्रतिनिधि वडाले कति गर्थ्यो भन्दाखेरि 2000 जना मान्थे हुन्थ्यो वडामा प्रतिनिधि, अनि त्यो मान्छेले वडा अध्यक्षले सबै मान्छेलाई चिन्थ्यो। अहिले वडा अध्यक्ष कति भएको छ भन्दाखेरि तपाईँको एउटा गाउँ गाउँ विकासको लेभलको 20,000-10,000 मान्छे भएको बनेको अवस्था छ। भन्न खोज्या जनताले प्रत्यक्ष रूपमा आफ्नो प्रतिनिधिसँग सम्पर्क या चाहिँ तपाईँको सम्बन्ध राख्न सक्ने अवस्था अहिलेको छैन। बजेट ठुलो छ र त्यसले गर्दाखेरि के भन्दाखेरि वडा अध्यक्षलाई त्यो सबै जनतालाई चाहिँ एकाउन्टेबल भएर जवाबदेही चाहिँ गर्नु नपर्ने अवस्था सिर्जना भएको छ, जसले गर्दाखेरि विकासमा आएको बजेट जुन छ त्यो बजेट चाहिँ ह्याप्याजार्डली जहाँ जहाँ मन लाग्यो मन चिन्ते झोला जस्तै तुच्छ तुच्छ तपाईँको चाहिँ सानो सानो पैसा चाहिँ जहाँ जहाँ मन लाग्यो त्यहाँ त्यहीँ खर्च गरेको हामी पाउन सक्छौँ। जसले गर्दाखेरि कङ्क्रिट रूपमा जस्तै तपाईँले याद गर्नुभएको छ भने भ्यु टावर सबैभन्दा विश्व नेपालमा चाहिँ सबै ठाउँमा नगरपालिकाले भ्यु टावरलाई प्रायोरिटी दिएको पाए पक्कै नै हामीले यस पहाडमा पस गरेका छ। पहाडमा तपाईको यहाँ सुन्नुहुन्छ पहाड आफै अग्लो छ कि चुरे र महाभारतका ती चुच्चाहरूमा पनि चुच्चे भ्यु टावर खेतको फाँटमा गेट अनि न बाटो छ न त्यो बाटो पक्की छ न कुनै कल्भर छ न कुनै पुल छ तर गेट बनाइदिएको छ लाखौं रुपियाँको पैसा लाखौं करोडौं रुपियाँ त्यसरी सकिदिएको अवस्था जनताको अब त्यो पैसा त्यो चाहिँ त भइसकेपछि त्यो चाहिने हो कि होइन त्यसले तपाईँको के फाइदा गर्छ र भूकम्प चाहिँ प्रकोपीय क्षेत्र भएको हाम्रो चाहिँ यो विपद चाहिँ अब यो डिजास्टर प्रोन एरिया भएको नेपालमा ती चिजहरू चाहिँ फिजिबल छ कि छैन कसले हेर्ने हेर्नुहोस्। अनि त्यस्तो विकासले जनता खुसी हुन्छ र भने त्यस्तो खुसी त्यस्तो चिजले जनताले चाहिँ राम्रो र अच्छा तिमीले राम्रो काम गर्यो भन्छ र भने यो त हामीले त्यसो भएकोले गर्दा त्यसो भएकोले गर्दा चर्चित चर्चित भनाई सिंहदरबार गाउँ पुर्याउने भनिएको थियो सिंहदरबार यति बस्यो सिंहदरबारको विकृति मात्रै सिंहहरूले बोकेर गाउँ पुर्याए भनेर अहिले बहुचर्चा छ। अबको जनप्रतिनिधिहरूले जो निर्वाचित भएर जसले कार्य जुन आफू पदमा बसिसकेका छन् होइन उनीहरूले अब के गर्नुपर्छ होइन मैले त्यही कुरा जनताले बुझ्ने त्यही कुरा भन्दैछु। यसको लागि मैले भने एउटा चाहिँ कोड अफ कन्डक्ट लागू आवश्यक छ विकासको लागि पनि, दोस्रो कुरा नगर विकास तपाईँको चाहिँ संरचना हामीले खडा गर्नुपर्छ सबै नगरपालिकामा, र तेस्रो कुरा चाहिँ हामीले चाहिँ पार्टीले त्यसलाई चाहिँ अनुगमन या तपाईँले अहिले पार्टीले चाहिँ सबै चाहिँ उम्मेदवार सामान्यतया स्थानीय निकायमा स्वतन्त्र उम्मेदवार गरेर गरेको भए राम्रो हुन्थ्यो तर नगरेकोले गर्दाखेरि दलले आफ्नो एजेन्डा कतिको लागू भयो भएन त्यो हेर्नको लागि तपाईँको अनुगमन मूल्याङ्कन त्यो पनि अर्को कुरा चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको समन्वयको पनि अभाव देखियो। अब अहिले अर्को एउटा कुरा के छ भन्दाखेरि हामीले संघीयता त बनायौँ हामीले कस्तो बनायौँ भन्दाखेरि प्रदेशको अन्डरमा हो कि केन्द्रको अन्डरमा हो र कुनमा त्यसलाई चाहिँ पङ्गु बनाउने काम छ नि त्यो हामीले गरेको देख्छौँ कि जसले गर्दाखेरि भ्रष्टाचार भयो या अरू चिज भयो भने त्यसको चेक त्यसलाई चाहिँ नियन्त्रण गर्ने काम चाहिँ कसले गर्ने भन्ने कुरा पनि अस्पष्ट छ र ती चिजहरूले गर्दाखेरि यो सबै एउटा एउटा चिजहरूलाई गर्न सक्यौँ भने हामीले चाहिँ हाम्रा उमेर चाहिँ प्रतिनिधिहरूलाई चाहिँ इमान्दार र जन जवाफदेही पारदर्शी र साथै चाहिँ सुशासन र असल सुशासन दिन असल चाहिँ शासन दिन सक्ने चाहिँ अवस्थामा पुर्याउन सक्छौँ र त्यति भइसकेपछि मात्रै विकासको प्रादुर्भाव चाहिँ सामान्यतया अहिले जस्तो हिसाबमा मिराकल हुनेवाला छैन स्लोली विकास भनेको तपाईँको चाहिँ आज अलि गर्यो भोलि त्यसमा थपियो अर्को गर्यो त्यसरी हुने कुरा हो विकास क्रमिक रूपमा हुने हो या चमत्कार हुनेवाला छैन यसरी नेताले घोषणा पत्रमा चमत्कारी आश्वासनका पोकाहरू प्रस्तुत गरेका छन् कर नै कर जित्नुभन्दा अगाडि सबै निशुल्क विकास नै विकास सबै निशुल्क अनि जितिसकेपछि कर नै कर जनता अनि चिन्तित यस्तो अवस्था जनतालाई मुक्ति दिनुपर्छ एकदमै। अर्को कुरा के छ भन्दाखेरि 70% तपाईँको चाहिँ केन्द्र सरकार र प्रदेश सरकारको स्रोतमा मात्रै चाहिँ हुने हो र स्थानीय निकायले अबको च्यालेन्ज भनेको स्थानीय निकायले आफ्नो स्रोत र साधनको चाहिँ व्यवस्थापन र त्यसलाई चाहिँ विकास
र त्यसको परिचालन र त्यसको विनियोजन गर्ने चुनौती चाहिँ नि ठूलो मात्रा हुनेवाला छ किन पहिलो चाहिँ भएको अवस्थामा जनताले केही मात्रामा डाउट अफ चाहिँ बेनिफिट दिएको छ यो पहिलो जो भयो छोड दियो भन्ने हिसाबमा पनि गरेको देखिन्छ तर अबको लागि चाहिँ नि त्यो गर्न दिनेवाला छैन यदि तपाईको केन्द्रमै चाहिँ नि निर्भर हुने हो भने स्थानीय निकायहरू चल्नलाई गाह्रो अवस्था सृजना हुन्छ तपाईले एउटा कुरा के त्यसमा के छ भन्दाखेरि हाम्रो बजेट 5% बजेट हामीले चाहिँ नि संघीय प्रदेश सरकार र स्थानीय निकायको चाहिँ साधारण खर्च पनि लाई ऋण लिएर हामीले चाहिँ नि सञ्चालन गर्नुपर्ने हुन्छ ऋण लिएर तपाईले कुनै पनि चाहिँ नि राजनीतिक क्रियाकलाप गरेर देश चाहिँ नि दिगो विकास र देशको संरचनाहरू र प्रजातन्त्र उनीलाई निस्कने सम्भावना दिनुपर्छ भनेपछि अब दिगो विकासलाई आत्मसात गरेर एकदमै एकदम अब जान सकिएन र स्थानीय तहको स्रोत साधनलाई सही उपयोग गर्न सकिएन भने अब झनै स्थानीय तहमा चुनौती थपिएको छ हुन्छ जनताले परिवर्तन पनि गर्छ स्थानीय बैशाख 30 को निर्वाचनको चाहिँ नि अर्को चुनावमा जनताले चाहिँ निर्वाचनमा एउटा नतिजा दिएका छन् अब मङ्सिरमा हुने केन्द्र प्रदेशको निर्वाचनमा त्यसको प्रत्यक्ष असर पर्न सक्छ हजुर डाक्टर साहब आफ्नो व्यस्त समय उपलब्ध गराइदिनु भएकोमा र यो महत्त्वपूर्ण विषय प्रसंगमा आफ्नो संवाद राखिदिनु भएकोमा म विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु धन्यवाद आज हामीले विशेष गरी स्थानीय तहको निर्वाचनको परिणाम त्यससँगै उठेका विभिन्न सवालहरू र अब स्थानीय सरकार कस्तो हुनुपर्छ र जनप्रतिनिधिले के गर्नुपर्छ भन्ने विषय प्रसङ्गमा केन्द्रित गरेर छलफल गऱ्यौँ आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो अर्थ राजनीतिक विश्लेषक डाक्टर रघुवीर पृष्ठ आजको विषय प्रसङ्ग यति नै भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट ल्याउने वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते।